नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई गण्डकी प्रदेशमा सब ओभरसियर यानि कि अमिन पदको लागि जुन चौथो तह अन्तर्गत पर्छ धेरै मात्रामा चाहिँ धेरै नम्बरमा भ्याकेन्सी अनाउन्स भएको छ। यो भनेको सायद प्रदेशमा खुलेको सबैभन्दा धेरै भ्याकेन्सी पनि हो र पहिलोपटक यो गण्डकी प्रदेशले खुलाएको छ। यसको सिलेबस के रहेको छ, तपाईँहरूले चाहिँ परीक्षाहरू चाहिँ कसरी हुनेछ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यहाँ देखाउनेवाला छु है। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेश भनेर, अब नेपाल इन्जिनियरिङ सेवा अन्तर्गत सर्वे समूहको अमिन पदको लागि चौथो तह को चाहिँ यहाँ के रहेको छ भन्दा सिलेबस रहेको छ। अमिनको परीक्षा दुई चरणमा हुनेछ। प्रथम चरणमा लिखित परीक्षा हुनेछ र लिखित परीक्षा ज जसले पास गर्नुहुनेछ उहाँलाई चाहिँ अन्तर्वार्ताको लागि प्रोसेस गरिनेछ। अब लिखित परीक्षामा चाहिँ तपाईँले सब्जेक्टिभ क्वेसनको एन्सर चाहिँ दिनुपर्ने छैन, सबै अब्जेक्टिभ क्वेसनहरू हुन्छ, भनेको मल्टिपल चोइस। तपाईँले टिक लाउने चारवटा चाहिँ एन्सर दिन्छ, त्यसमा एउटा चाहिँ बेस्ट एन्सर छान्ने गरेर चाहिँ तपाईँले चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। यो लिखित परीक्षाको पूर्णाङ्क 100 मार्क्सको हुन्छ र पास मार्क भनेको 20 मार्क्सको हुन्छ भनेर भनेको छ। होइन सरी, यो प्रथम लिखित परीक्षाको चाहिँ 100 मार्क्सको हुन्छ फुल मार्क्स, र तपाईँको चाहिँ अन्तर्वार्ता चाहिँ यो 20 मार्क्समा चाहिँ तपाईँले दिनुपर्ने हुन्छ 20 मार्क्सको लागि है। अब यहाँ तपाईँले चाहिँ अब द्वितीय चरणको भनेको चाहिँ यो अन्तर्वार्ता भइ नै हाल्यो। अब पाठ्यक्रम चाहिँ यहाँ पाठ्यक्रमको उस पनि देखाएको छ, तपाईँले यसलाई चाहिँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। त्यसै गरी यो प्रश्न सङ्ख्या भनेर 10 यो पाठ्यक्रम यो युनिट 1, 2, 3, 4, 5 भनेको यो चाहिँ है तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ गल्ती एउटा क्वेसन तपाईँले गल्ती गर्नुभयो भने 20% भनेको एक क्वेसनको एक मार्क्स हो भने 0.20 मार्क्स चाहिँ तपाईँको काटिन्छ है, यसरी बुझ्नु होला। तपाईँले 4 मार्क्सको कुनै क्वेसन छ भने तपाईँले मिस्टेक गर्नुभयो भने एक मार्क्स काटियो भनेर बुझ्दा हुन्छ है। तपाईँले 20% भनेको पाठ्यक्रम लागू हुने मिति भनेको चाहिँ यो तपाईँले पढ्न सक्नुहुन्छ। अब सिलेबसमा चाहिँ अब म्याथमेटिक्स छ फर्स्टमा, म्याथमेटिक्सको चाहिँ यो च्याप्टरहरूबाट आउँछ भनेर देखाएको छ, युनिट एन्ड कन्भर्जन, फ्र्याक्सन एन्ड डिभिजन तपाईँले हेर्न सक्नुहुन्छ। म्याथमेटिक्सको I1 चाहिँ त्यो छ। म्याथमेटिक्स सर्वेङमा चाहिँ अब ट्रिगोनोमेट्रिकल फङ्सन एन्ड रेसियोजहरू, सोलुसन अफ ट्रायंगलहरू यो रहेको छ। त्यसै गरी अब सेकेन्डमा चाहिँ म्याप इन्ट्रोडक्सन भनेको छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, अब म्याप इन्ट्रोडक्सनमा चाहिँ 5 प्रश्न सङ्ख्या 5 आउने रहेछ हेर्नुहोस्। त्यसै गरी फर्स्ट युनिटबाट 10 आउने रहेछ। सबभन्दा इम्पोर्टेन्ट युनिट भनेको थर्ड युनिट रहेछ, योबाट 20 मार्क्स। अब थर्ड युनिटमा के रहेको छ हेरौँ है त। थर्ड युनिटमा चाहिँ तपाईँले चाहिँ यहाँ यो म्याप इन्ट्रोडक्सनको पनि तपाईँले हेर्न सक्नुहुन्छ यो राम्ररी है। यो सर्वेङ एन्ड मेथोडोलोजी भनेर चाहिँ यसबाट चाहिँ धेरै मार्क्सको आउने रहेछ है, इन्ट्रोडक्सन अफ सर्वेङ, किनकि यो भनेको अमिनसँग सम्बन्धित, सर्वेङसँगै सम्बन्धित हो, सब ओभरसियर हो यो है। सो त्यस कारण चाहिँ चौथो तहको हो। तपाईँ नाम निकाल्नु भयो भने जे सरकारी जागिर हो राम्रो हुन्छ। चेन सर्वे रहेको छ, त्यसै गरी चाहिँ अब यो टेक्नोमेट्रिक सर्वे भनेर रहेको छ, प्लेन टेबल सर्वे भनेको छ है। यो चाहिँ यो थर्ड च्याप्टरको यो सब च्याप्टरहरू है। 5 चाहिँ अब कम्पास सर्वे अनि ट्रान्सभर्सिङ, यसमा चाहिँ धेरै च्याप्टरहरू पनि धेरै रहेको छ है यो थर्ड उसमा चाहिँ। अब हामी यो हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी अब 5 चाहिँ इन्स्ट्रुमेन्ट एन्ड इट्स मेन्टेनेन्स भनेको छ, थेरोलाइटहरू भयो, लेभल एन्ड इट्स टाइपहरू, डिस्टेन्स मिटरहरू रहेको छ है यो थर्ड फोर्थ च्याप्टरमा है यो। त्यसै गरी अब फोर्थ च्याप्टरको यो सब च्याप्टरहरू रहेको छ, र फिफ्थ च्याप्टरमा चाहिँ अब यो चाहिँ के सँग सम्बन्धित छ भने कानुनसँग सम्बन्धित छ, जस्तै एक्ट चेन रुलहरू रहेको छ होइन, सिभिल सर्भिस एक्ट 2049। सिम्पल छ, खासै गाह्रो छैन यो सिलेबसहरू, सजिलो छ। तपाईँहरूले चाहिँ मेहनत गर्नुभयो भने निकाल्न सक्नुहुन्छ। धेरै मात्रामा चाहिँ भ्याकेन्सी खुलेको छ, यसलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ फेरि राम्ररी देखाइदिन्छु है। सो अब यहाँ चाहिँ यो सिलेबसमा एउटा क्वेसनको स्याम्पल पनि रहेको छ, यहाँ मैले तपाईँलाई स्याम्पल पनि देखाइदिन्छु ओके। यहाँ स्याम्पलहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। पाइथागोरस थ्योरम कुन त्रिकोणसँग सम्बन्धित छ भनेर छ होइन। त्यसै गरी अब नेपालमा अप्नाएका ठुलो स्कुलको नक्सा सिट को छ, यो क्वेसनहरू तपाईँले हेर्न सक्नुहुन्छ है। त ल म हल्का तपाईँलाई बिस्तारै स्लाइड गरिदिन्छु। यही प्रकारको क्वेसन चाहिँ तपाईँलाई चाहिँ आउँछ, यो स्याम्पल चाहिँ यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। आशा गर्छु तपाईँको लागि यो भिडियो हेल्पफुल रह्यो होला। तपाईँले पनि अब यो PDF तपाईँलाई चाहिन्छ भने चाहिँ भिडियोमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म तपाईँको कमेन्टमा रिप्लाई गरेर दिन्छु है त यो PDF पनि ओके। आशा गर्छु तपाईँहरूको लागि यो भिडियो हेल्पफुल रह्यो होला। हेल्पफुल रह्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला है त।